नमो रत्नत्रयाय। एनबी टेलिभिजन हेरिरहनुभएका समस्त दर्शकवृन्दहरू तपाईहरुलाई नमस्ते अनि टाँसिदिले। तपाईहरु कहाँबाट हेर्दै हुनुहुन्छ र कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई? यदि तपाईले हाम्रो यो एनबी टेलिभिजनबाट प्रसारण भएको कुनै जानकारीमूलक कुराहरूलाई तपाईलाई राम्रो लाग्यो र अझै जान्न इच्छुक छ भने तपाईले एनबी टेलिभिजनको यो कमेन्ट सेक्सनमा जानुभएर चाहिँ बक्समा तपाईले कमेन्ट छाड्न सक्नुहुन्छ अथवा कुनै पनि प्रकारको प्रश्नहरू छाड्न सक्नुहुन्छ र त्यो प्रश्नको हल गर्ने हामी भरमग्दुर कोसिस गर्नेछौँ। आज हामीले आजको बसाइमा धेरै दर्शकहरूको जिज्ञासा धेरै रहेको छ, तर पनि हामीले केही जिज्ञासालाई लिएका छौँ र यस क्रममा जिज्ञासालाई लिने क्रममा आज हामीले अष्टमङ्गल के हो, सनातन हिन्दू धर्महरूको बिहा मण्डपको बाहिर ढोकामा पनि अष्टमण्डपहरू लेखेको हुन्छ, यो अष्टमङ्गलहरू हैन, अष्टमङ्गलहरू लेखेको हुन्छ र गुम्बा बिहारहरूमा नि अष्टमङ्गल लेखेको हुन्छ। अनि भगवान बुद्धको जुनै पनि धार्मिक अनुष्ठान गर्दाखेरि चाहिँ त्यहाँ अष्टमङ्गलहरू कुँदिएको हुन्छ। यो किन त यस्तो भयो भनेर चाहिँ प्रश्न आएको छ। यो प्रश्नको उत्तर स्वरूपमा तपाईहरुलाई आज अष्टमङ्गल के हो, यसलाई भोट भाषामा के भनिन्छ र अष्टमङ्गल एक एकले केलाई चाहिँ सिम्बलाइज गर्छ, यसले यो के को सिम्बोलिक हो भन्ने बारेमा बताउँछु। सबैभन्दा पहिला तपाईले के हो त भन्दाखेरि अष्टमङ्गललाई हामी हिमाली भाषामा के भनिन्छ, टसी ताक गे भनेर भन्छ। टसी भनेको मङ्गल, ताक गे भनेको चाहिँ 8 वटा चिन्हहरू भनेको, गे भनेको 8 वटा चिन्हहरू। टसी ताक गेहरू किन राखेको त, यसले के काम गर्छ भन्दाखेरि यो राख्यो भने शुभ हुन्छ। कुनै पनि घरमा अष्टमङ्गलको स्थापना गर्नाले कहिले पनि दुःखहरू आइपर्दैन भनेर भनेको छ। त्यस परिवारमा सुख शान्ति र समृद्धि फैलिन्छ भनेर भनेको छ। कहिले पनि धन सम्पत्तिको दुःख हुँदैन र अभाव हुँदैन भनेर भनेको छ। जहिले पनि उसलाई पुगीसरी हुन्छ र पूर्ण हुन्छ भनेर भनेको छ। त्यसकारणले अष्टमङ्गलहरू अत्यन्त शुभदायक छ, अत्यन्त फलदायक छ, अत्यन्त अनि कल्याणकारी छ र यो राख्दाखेरि हामीलाई राम्रो हुन्छ। त्यसकारणले अष्टमङ्गलको कहाँ पाइन्छ त अब भन्दाखेरि तपाईले कुनै पनि नेटबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ र प्रिन्ट गर्न सक्नुहुन्छ अथवा तपाईले कुनै थाङ्का पसलहरूबाट पनि यो पेन्टिङहरू पनि लिन सक्नुहुन्छ। यसकारणले अष्टमङ्गलमा सबैभन्दा पहिला के आउँछ त, अब सबैभन्दा पहिला विजय ध्वजा ग्याल्छेर आउँछ। विजय ध्वजा सबैभन्दा पहिला विजय ध्वजा राख्नुपर्ने। त्यसपछि हामीले के राख्छौँ, माछा, त्यसलाई चाहिँ सेर्ङ्या भन्छ नि, सुनको माछा। माछा जहिले पनि 2टा माछा यसरी हुन्छ। त्यो 2टा माछा किन 2टा राखेको म अहिले तपाईलाई बताउँछु। त्यसपछि के हुन्छ, क्रम रूपले राख्दाखेरि त्यसपछि कलश राख्ने। कलश के हो त, कलश जहिले पनि अनेक प्रकारको निधिले भरेको, सुख शान्ति र समृद्धिले भरेको, सुन चाँदी हिरामती र त्यस्तो जुवारले भरेको कलश, त्यसलाई हेर्नुहोस्, अथवा अमृतले भरेको कलश, तपाईको कलश हुन्छ त्यहाँ। त्यसपछि के राख्ने, कमलको फुल। त्यसपछि के राख्ने, शङ्ख। शङ्ख जहिले पनि सेतो हुन्छ, फेरि दाहिनेतिर घुमेको, दायाँबाट शङ्ख भन्छ। दाहिने घुमेको शङ्ख पाउनु धेरै गाह्रो छ। प्रायः यो चाहिँ भाग्यशाली व्यक्तिले मात्रै, अत्यन्त पुण्यवान व्यक्तिले मात्रै देखिन्छ अरे दाहिनेतिर घुमेको, नत्र सबै शङ्खहरू देब्रेतिर घुमेको हुन्छ। त्यसलाई अङ्ग्रेजीमा कोन्च सेल भन्छ हैन, त्यस्तो। जहिले पनि लेफ्ट व्हील भएको हुन्छ कोन्च सेलहरू, तर पनि राइट व्हील भएको चाहिँ पाउन गाह्रो हुन्छ भनेर भन्यो। त्यसपछि शङ्खपछि के राख्ने त, श्रीवत्स। श्रीवत्सलाई अङ्ग्रेजीमा एन्डलेस नोट भन्छ। एन्डलेस नोट भनेको चाहिँ त्यसको गाँठो कहाँनिर टुङ्गिएको छ थाहै हुँदैन कि, यताबाट जाँदा गरेर फेरि यताबाट जान्छ, फेरि माथि पुग्छ, फेरि तलबाट यता आउँछ भने यता पनि देख्दैन, त्यसरी त्यहीँ घुमिरहन्छ त्यो, त्यसलाई चाहिँ श्रीवत्स भन्छ हैन। र त्यसपछि श्रीवत्सपछि के राख्ने त भन्दाखेरि छतरी। श्रीवत्सपछि छतरी राख्ने। छतरीपछि के राख्ने त भन्दाखेरि चक्र। भनेपछि सबैभन्दा तल चक्र राख्नु पर्ने रहेछ, सबैभन्दा माथि विजय ध्वजा। यसरी चाहिँ तपाईहरुले बुझ्नुस् है। यो चाहिँ अष्टमङ्गललाई कसरी स्थापना गर्ने, कसरी राख्ने, अष्टमङ्गल राख्दाखेरि सिक्वेन्सहरू के हो भनेर मैले तपाईलाई बताइसकेको छु। र यसपछि अब अष्टमङ्गलको अर्थ के हो, यसले केलाई जनाउँछ। 8वटा माङ्गलिक चिन्हहरू जोडेर एउटा कम्प्लिट बुद्धको बडी बन्छ, एउटा शरीर बन्छ। कम्प्लिट बुद्धको बडीलाई पार्ट गरेर छुट्याएर हेर्ने हो भने हो यो अष्टमङ्गलमा जान्छ। फेरि
फेरि त्यसलाई एउटै ठाउँमा जोडेर हेर्ने हो भने ठ्याक्कै एउटा कम्प्लिट एउटा बुद्धको शरीर हुन्छ, त्यहाँ बन्छ, बुद्धको मूर्ति एउटा बन्छ त्यहाँ भनौँ, अथवा उसको शरीर बन्छ भनौँ न। विग्रह पनि भन्छ, शरीर पनि भन्छ, काया पनि भनिन्छ, जे भने पनि आखिर शरीर नै हो त्यो, एउटा त्यस्तो बन्छ। त्यो कसरी बन्छ त भन्दाखेरि त्यो कसरी हो त? सबैभन्दा हामीले माथि के राख्यौँ अघि? विजय ध्वजा। विजय ध्वजा चाहिँ बुद्धको बडीलाई सिम्बलाइज गर्छ, त्यसले के को प्रतीक गर्छ? बुद्धको शरीरलाई। त्यसपछि हामीले माछा राख्यौँ नि, माछा दुईवटा हुन्छ भने नि, मान्छेको आँखा एउटा मात्रै यस्तो हुँदैन नि, दुईवटा हुन्छ होइन। त्यस कारणले बुद्धको आँखाको स्वरूप माछा, सेर्ङ्गे भन्छ त्यसलाई, मत्स्य भन्छ नि, मत्स्य, सुवर्ण मत्स्य है, माछा। त्यसपछि गएर के राख्यौँ हामीले? अघि कलश राख्यौँ। कलश भनेको बुद्धको घाँटी, जहिले पनि घाँटी, ग्रीवा, यो घाँटी। बुद्धको घाँटीमा अमृत भएको कारणले उसले बोलेको सबै चाहिँ अमृतमय वचन भन्यो। त्यो मनभित्रै मान्छेको नराम्रो छ, नराम्रो शब्द आउने हो, उसको मनभित्र कहिले पनि नराम्रो हुँदैन। घाँटीमा जहिले पनि राम्रो चिज मात्रै भएन, राम्रो मात्रै उकाल्ने उसले। सर्पसँग विष छ, विषै उकाल्छ बिचरा। उसँग दुध भएको त दुध उकाल्थ्यो नि उसले होइन, किनभने बिचरा उसको सर्पको विष भयो अरे, उकाल्ने पनि विष नै उकाल्ने हो, त्यस्तो हो। त्यही त यहाँ चाहिँ विष राखेर बाहिर दुध कहिले पनि आउँदैन। अब त्यसपछि हामीले के राख्यौँ? पद्म। पद्म भनेको के हो? भगवान् बुद्धको जिब्रो। ल हेर्नुहोस्, पद्म जसरी कोमल हुन्छ भगवान् बुद्धको जिब्रो पनि त्यस्तै कोमल हुन्छ भनेर। भर्खर फग्रेको कमलको फुलमा हजारौँ लाखौँ भमराहरू आकर्षित हुन्छ नि, हो त्यस्तै भगवान् बुद्धको शब्दमा, भगवान् बुद्धको वचनमा पनि अरबौँ खरबौँ बुद्ध क्षेत्रका, यो क्षेत्रको त कुरै छाडिदिउँ न, यस्तो बुद्ध क्षेत्र त गङ्गा नदीको बालोको कणभन्दा पनि बढी छ भन्छ। यो ब्रह्माण्डमा कतिवटा क्षेत्र होला, ती सबै क्षेत्रका प्राणीहरू भगवान् बुद्धको त्यो वचनमा आकर्षित हुन्छ। जसरी एकदमै सुगन्धित कमलको फुलमा भमराहरू झुम्छ नि, हो त्यस्तै गरेर झुम्छ भनेर। अनि शङ्ख देखाएँ हामीले। शङ्खले के हो? भगवान् बुद्धको स्वर अथवा घाँटी, कण्ठ भनौँ न, कण्ठ। हामी नीलकण्ठे स्वर भन्छौँ, कण्ठ भन्छौँ नि, कण्ठ भनेको घाँटी भनेको यो कण्ठ, उयो कण्ठ। यो काँठी चाहिँ कण्ठ चाहिँ के हो त? भगवान् बुद्धको यो सेतो शङ्खले भगवान् बुद्धको यो वचनलाई, स्वरलाई, ध्वनिलाई, उसको साउन्ड भनौँ न, साउन्ड। त्यही भएर हामीले जहिले पनि शङ्ख लेख्दाखेरि लेख्छौँ भने त्यो शङ्ख चाहिँ के हो त? भगवान् बुद्धको स्पिच के, भगवान् बुद्धको प्रवचन अथवा वचनलाई हामीले बुझ्नुपर्ने हुन्छ। अनि भगवान् बुद्धको वचन कोर्यो के हो त भने त त्रिपिटक भइहाल्यो, उसले जे भनेको छ त्यहाँ लेखेको छ। अब त्यही भएर चाहिँ अब त्यसपछि हामीले के राख्यो? श्रीवत्स। अघि एन्डलेस नोट भन्यो नि, यस्तो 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 कहीँ पनि घुमेर नसक्ने एउटा एन्डलेस नोट छ। त्यो एन्डलेस नोट के त भन्दाखेरि भगवान् बुद्धको छातीको सिम्बल गर्छ, छाती, श्रीवत्स। संस्कृत टर्म यसलाई श्रीवत्स। दया आवर्त शङ्ख भन्यो नि अघि, सेतो होइन शङ्खलाई, त्यस्तै गरिकन श्रीवत्स, त्यो कहिल्यै पनि त्यो नोट नसकिने हो, त्यसलाई श्रीवत्स, छाती, भगवान् बुद्धको छाती। त्यसपछि हामीले के राख्यो? छतरी। छतरीले के देखाउँछ त? भगवान् बुद्धको शिर देखाउँछ। जस्तै टाउको बिनाको मान्छे त हुँदैन होइन, त्यही खुट्टा बिनाको मान्छे पनि हुँदैन, हात बिनाको मान्छे पनि हुँदैन भने जस्तो भगवान् बुद्धको टाउको सिम्बल चाहिँ केले देखाउँछ त? छतरी, अम्ब्रेला अङ्ग्रेजीमा, अथवा संस्कृतमा त्यसको टर्म चाहिँ छतरी, अब टिबेटमा थुक भन्छ। अनि त्यसपछि के हो त? लास्टमा हामीले के राख्यौँ? चक्र। चक्रले के देखाउँछ? भगवान् बुद्धको पाउ, त्यस्तो। यो चक्र किन त भन्दाखेरि भगवान् बुद्धलाई बुद्ध जन्मिने बेलामा त्यो जुन चाहिँ 5वटा ऋषिमुनिहरूले एकदमै प्रकाण्ड विद्वान ऋषिमुनिहरूलाई चिना देखाउँदाखेरि यो बालकको खुट्टामा चक्र छ, त्यस कारणले यो मान्छे दरबार छाडेर जानु भएन भने यो चक्रवर्ती राजा भन्छ, यदि दरबार छाडेर गयो भने पनि सन्यासी भएर गयो भने यो मान्छे बुद्ध हुन्छ भनेर भन्नुभएको थियो नि। त्यस कारणले त्यो चक्र चाहिँ कसैको खुट्टामा त्यस्तो चक्र हुँदैन, उहाँको चाहिँ ठ्याक्कै पैतालामा त्यस्तो दुईटै पैतालामा ठुल्ठुलो चक्र भएको कारणले, र औँलोको बिचमा पनि यो हाँसको जस्तो जाली छ भनेर भनेको, त्यस्तो वर्णन गरेको छ। कसैको मान्छेको त्यस्तो जाली हुँदैन, कम हुन्छ तर त्यस्तो धेरै बुद्धको जस्तो हुँदैन। त्यस कारणले यसले के देखाउँछ त भन्दाखेरि यहाँ चाहिँ हामीले आज के कुरा गऱ्यौँ? यो चक्रको कुरा गऱ्यौँ। चक्रले जहिले पनि भगवान् बुद्धको खुट्टालाई अथवा पाउलाई सङ्केत गर्दछ अथवा सिम्बोलिक त्यो हो। त्यस कारणले यो सबै जोड्दाखेरि के भयो त? एउटा कम्प्लिट बुद्धको फर्म भयो। त्यस कारणले कम्प्लिट बुद्धको फर्मलाई लेखेको हुनाले यो खादाहरू भनौँ न, खादाहरूमा जहिले पनि अष्टमङ्गल प्रयोग गरेको हुन्छ।
खादामा जहिले पनि आशीर्वादका शब्दहरू कुँदिएका हुन्छन्। दीर्घजीवी भव, दीर्घायु भव, दीर्घजीवी भव, चिरञ्जीवी भव, विजयी भव, यस्तो राम्रोहरू हुन्छ हैन। कल्याणवती भव यस्तो चाहिँ भनेको हुन्छ क्या, त्यस्तो चाहिँ हुन्छ। त्यस्तो राम्रो चिजहरू चाहिँ त्यहाँ कुदिएको हुन्छ। त्यस कारणले यो सबै 8वटा मङ्गलिक चिन्हहरूलाई सँगै जोड्दाखेरि बुद्ध बन्छ र यसलाई चाहिँ छुट्याउँदाखेरि अष्टमङ्गल बन्छ। त्यस कारणले 8वटाले 8वटा बोधिसत्व पनि देखाउँछ। यदि बोधिसत्वहरूको एक एउटा नाम नलिउँ, अहिले कमलको फुलले लोकेश्वरले देखाउँछ भनेर चाहिँ, र अरू चिजले चाहिँ अरू बोधिसत्वको सिम्बल गर्छ। त्यस कारणले 8वटा अष्टमङ्गलले के हो त? 8वटा बोधिसत्व। अष्टमङ्गलले के हो त? 8वटा चाहिँ माङ्गलिक चिन्ह। अष्टमङ्गलले के देखाउँछ? भगवान् बुद्धका सबै बडीका पार्टहरू देखाउने भएको कारणले यो शुभ छ, कल्याणकारी छ, पुण्यवर्धक छ। यो चाहिँ एकदमै चाहिँ तपाईँको स्वास्थ्यवर्धक छ हैन, आयुवर्धक छ। यसमा चाहिँ त्यति मात्रै होइन, यो चाहिँ मोक्ष लाभी पनि छ, मोक्ष प्रदायक पनि छ कि यो। किन भन्दाखेरि यो कम्प्लिट राख्दाखेरि बुद्ध नैलाई चाहिँ हामीले भिजुलाइज गर्न सक्छौँ, कल्पना गर्न सक्छौँ। हस् त, आज हामीले अष्टमङ्गलका चिन्हहरू के हुन्? सनातन हिन्दू धर्मको ढोकाहरूमा अथवा चाहिँ विवाह मण्डपमा पनि ढोकामा नागबेली झार राखिएको हुन्छ। नागबेली झार जस्तै गरिकन उसको सम्बन्ध शाखा सन्तान फैलिएर जाउनु भनेर चाहिँ त्यस्तो शुभ सङ्केत स्वरूप हिन्दूहरूको विवाहको मण्डपमा लेखिएको हुन्छ, ढोकामा त्यस्तो बनाएको हुन्छ। त्यो स्वागतम भन्नेको मुनि चाहिँ त्यसरी राखेको हुन्छ। नागबेली झार किन राखे त? नागबेली झार जस्तै फैलिएर जाओस्, दुबो जस्तै मौलाएर जाओस् भनेर चाहिँ उनीहरूले यसरी राखेको हुन्छ। त्यहाँ उनीहरूले अष्टमङ्गलको चिन्हहरू पनि राखेको हुन्छ। तर सनातन हिन्दूमा राखिएको अष्टमङ्गलको चिन्हहरू अलिकति चमार भन्नेहरू अलिकति छोटो टाइपको छ। अरू चाहिँ सबै तपाईँ मत्स्य, गधा, पद्म, शङ्ख, चक्र भन्नेहरू चाहिँ उस्तै हुन्छ। त्यस कारणले त्यहाँ चाहिँ जहिले पनि शुभ होस् भन्ने हिसाबले राख्ने भयो। उनीहरूको सम्बन्ध झन् गाढा होस्, उसको सम्बन्धमा कहिले पनि कुनै पनि खटपट नहोस्, उसको शाखा सन्तानले चाहिँ डाँडाकाँडा ढाकियोस्, उसको चाहिँ राम्रो होस्, फलेर जाओस्, फुलेर जाओस् भनेर चाहिँ त्यसरी चाहिँ अष्टमङ्गलको चिन्ह चाहिँ हिन्दूको विवाह मण्डपमा राख्छ भने बौद्धहरूको चाहिँ अष्टमङ्गलको चिन्हहरू अलिकति फरक नै हुन्छ। किनभने यिनीहरूको सिम्बोलिक पनि अर्कै हुन्छ। त्यस कारणले यो चाहिँ बौद्धहरूको चाहिँ तपाईँको विवाहमा पनि, अनेक रूपमा पनि, पूजा कोठामा पनि, जहाँ पनि हामीले अष्टमङ्गल राख्न सकिन्छ भनेर चाहिँ आज मैले तपाईँहरूलाई यो अष्टमङ्गल, यो मङ्गलै मङ्गल हुने, शुभै शुभ हुने, राम्रै राम्रो हुने चाहिँ यो वस्तु कुनै छ भने त्यो अष्टमङ्गल हो। यस्तो अष्टमङ्गलको चिन्हहरू हामीले बुझ्नुपर्छ। हामी बुद्धिस्ट भइसकेपछि अथवा बौद्ध धर्मावलम्बी भइसकेपछि अष्टमङ्गलहरू के हुन् भनेर चाहिँ हामी कन्फ्युज हुनु हुँदैन र राख्ने पनि सिरियली कसरी राख्ने भनेर हामीले थाहा हुनुपर्छ। त्यो पनि आज मैले तपाईँहरूलाई बताएँ। आजको बसाइमा तपाईँहरूले श्रवण गरिदिनु भयो। जाँदा जाँदै तपाईँहरूले लाइक, शेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नु नभुल्नुहोला। मलाई पनि बिदा दिनुहोस्। भवतु सप्पमङ्गलम्।